बाबा आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु। ल 500। उहाँहरू कति धनी होइ बक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ। मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज। अनि यो 500 मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा? त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, म भन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न। हे हजुर जहिले यस्तै गर्नुहुन्छ के? बस्नु सेक्ले गए म किन अख्तियार जाने र? मैले के गरेको छ र? के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग। ड्याडी के भो ड्याडी? आम्दानीको स्रोत भन्दा धेरै गुणा सम्पत्ति छोरी देखिएको र आयो बर्थडे पार्टीमा गएर पनि सम्पत्ति मैले टिभीमा देखिएको हेरेको छु तिम्रो साथीको बुवाको घर। सम्पत्तिका बारे खोजको हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा। हो। उपस्थिति गराएको छ। छानबिनको अनुसन्धानको कार्य सकिएपछि तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुँदो रहेछ हेर त छोरी। इमान्दारिता नै सबभन्दा ठुलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ। नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। इजिप्टको साम एल शेख सहरमा मिति 2078 साल मङ्सिर 27 गतेदेखि पौष 2 गतेसम्म सञ्चालन भएको भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिका पक्ष राष्ट्रहरूको 9औं सम्मेलनमा सम्बोधन गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले भ्रष्टाचारले समाजको स्थायित्व र सुरक्षामा निम्त्याउने चुनौती र खतराप्रति नेपाल चिन्तित रहेको बताउनु भएको छ। भ्रष्टाचारले दिगो विकास र विधिको शासनलाई पनि खतरामा पार्ने कुरा औल्याउँदै उहाँले भ्रष्टाचार सबै देशको शत्रु रहेको बताउनु भयो। प्रमुख आयुक्त राईले विकासोन्मुख देशका लागि यो अझ बढी घातक भएको उल्लेख गर्नुभयो। भ्रष्टाचारले असमानता र अन्यायलाई स्थान दिई विकासोन्मुख राष्ट्रहरूले प्राप्त गर्ने वैदेशिक सहायता र लगानीलाई निरुत्साहित गर्दै गरिबी निवारण र विकासमा समेत ठूलो असर पुर्याएको विचार उहाँले व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्दै प्रमुख आयुक्त राईले भ्रष्टाचार अब स्थानीय समस्या मात्र नभई एक अन्तर्राष्ट्रिय समस्या रहेको र यसले समाज र अर्थतन्त्रमा प्रतिकूल असर पारेको हुँदा यसको रोकथाम र नियन्त्रणका लागि अन्तर्राष्ट्रिय प्रतिबद्धता, समन्वय र सहयोग आवश्यक रहेको बताउनु भयो। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि कानुनी रूपमा बाध्यकारी भ्रष्टाचार विरोधी औजार विकासका लागि एक अद्वितीय उपकरण रहेको उहाँको भनाइ थियो। प्रमुख आयुक्त राईले नेपालले 23 फेब्रुअरी 2011 महासन्धिलाई अनुमोदन गरेको तथा महासन्धिको पक्ष राष्ट्र भए पश्चात नेपालमा भ्रष्टाचार नियन्त्रणको विषयलाई संवैधानिक, संसदीय, न्यायिक, संस्थागत र प्रशासनिक प्रणालीबाट सम्बोधनको प्रयास भइरहेको समेत बताउनु भयो। उहाँले नेपालको संविधानले सुशासनको रक्षा गर्ने, राजनीतिक र शासन प्रणाली सम्बन्धी नीतिहरू अवलम्बन गर्न र सार्वजनिक सेवा र सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गर्न राज्यलाई निर्देशन दिएको बताउनु भयो। राजनीतिक, प्रशासनिक, न्यायिक र सामाजिक लगायत सबै क्षेत्रमा हुने भ्रष्टाचार र अनियमितता नियन्त्रणका लागि प्रभावकारी उपाय अवलम्बन गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको समेत उहाँले उल्लेख गर्नुभयो। नेपालले सन् 2012 अन्क्याकको कार्यान्वयनका लागि राष्ट्रिय रणनीति र कार्ययोजना अपनाएको बताउँदै उहाँले संवैधानिक निर्देशनहरू र अन्क्याक
कार्यान्वयन रणनीति र कार्ययोजनाको आधारमा महासन्धिसँग सम्बन्धित हुने गरी करिब 2 दर्जनभन्दा बढी ऐन कानुनहरू निर्माण तथा परिमार्जन गरिएको बताउनु भयो। त्यसै गरी निजी क्षेत्रमा हुने स्वार्थको द्वन्द्व तथा भ्रष्टाचारजन्य गतिविधिलाई नियन्त्रण गर्न सम्बन्धित 2 महत्त्वपूर्ण विधेयकहरू नेपालको सङ्घीय संसदमा विचाराधीन रहेको बताउँदै उहाँले नेपालले सम्पत्ति शुद्धिकरणको अनुसन्धान रणनीति तथा कार्ययोजना कार्यान्वयन गर्दै आएको कुरा समेत सम्मेलनमा जानकारी गराउनु भयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भ्रष्टाचारका घटनाहरूको अनुसन्धान र अभियोजन गर्ने जिम्मेवारी प्राप्त एक स्वतन्त्र संवैधानिक निकाय रहेको बताउँदै उहाँले महालेखा परीक्षकको कार्यालय, विशेष अदालत, राष्ट्रिय सतर्कता केन्द्र, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राजस्व अनुसन्धान विभाग पनि नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि प्रभावकारी संयन्त्र रहेको उल्लेख गर्नुभयो। त्यसै गरी नेपालको सङ्घीय, प्रादेशिक र स्थानीय तहका व्यवस्थापिका, सञ्चार माध्यम र नागरिक समाज जस्ता अनुगमन संयन्त्रले नेपालमा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा पुर्याएको योगदानको समेत उहाँले स्मरण गर्नुभयो। नेपालद्वारा गरिएको महासन्धिको कार्यान्वयन सम्बन्धमा समीक्षा गर्ने गरी सन् 2022 को जनवरीमा तय गरिएको अन्क्याकको नेपाल समीक्षा कार्यक्रममा नेपालको तर्फबाट पूर्ण सहयोग रहने प्रतिबद्धता जनाउँदै प्रमुख आयुक्त प्रेम कुमार राईले कार्यक्रमको सफलताका लागि शुभकामना र सम्मेलनको उत्कृष्ट व्यवस्थापन तथा आतिथ्यका लागि इजिप्ट सरकारलाई धन्यवाद समेत ज्ञापन गर्नुभयो। इजिप्टमा सञ्चालन भइरहेको भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिका पक्ष राष्ट्रहरूको 9औं सम्मेलनमा नेपालको प्रतिनिधिमण्डलमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव तोयम राया, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव धनराज केवाली तथा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव कौशल चन्द्र सुवेदी सहभागी हुनुभएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2078 साल मङ्सिर 28 गते महोत्तरी जिल्लाको साबिक नमुना गाउँ विकास समितिको कार्यालय गौशालाका तत्कालीन सचिव नागेश्वर राय यादव उप आरोप पत्र दायर गरेको छ। गाविस सचिव पदमा कार्यरत रहँदा यादवले सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरेको भनी परेको उजुरीका सम्बन्धमा अनुसन्धान गर्दा भ्रष्टाचार गरेको पाइएकाले 12,86,800 बिघो माग दावी गरी आरोप पत्र दायर गरेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यसैगरी आयोगले मङ्सिर 28 गते नै बर्दिया जिल्ला राजपुर नगरपालिका वडा नम्बर 8 धोबिनपुर बस्ने मनकला चौलागाई आचार्य र उनका श्रीमान मणिलाल आचार्य विरुद्ध झुटा विवरण उल्लेख गरी भ्रष्टाचार गरेको सम्बन्धी आरोप पत्र दायर गरेको छ। झुटा विवरण पेश गरी 6,74,511 रुपियाँ तलब बुझी सरकारी रकम दुरुपयोग गरेको देखिएपछि आयोगले त्यति नै रकम बिघो माग दावी सहित आरोप पत्र दायर गरेको विज्ञप्ति निकालेर जनाएको छ। यसैगरी आयोगले मिति 2078 साल मङ्सिर 28 गते विद्युत प्राधिकरण वितरण तथा ग्राहक सेवा निर्देशनालय लाहान वितरण केन्द्रका लेखा प्रमुख विष्णु प्रसाद गुप्ता विरुद्ध आरोप पत्र दायर गरेको छ। गुप्ताले गलत मनसायले आफूलाई लाभ हुने कार्य गरी भ्रष्टाचार गरेको प्रमाणित भएसँगै आरोप पत्र दायर गरेको हो। अवकाशपछि धनपति ठाकुरले पाउने रकम 8,07,360 र सत्यनारायण शाहले पाउने 1,24,200 सम्बन्धित व्यक्तिलाई नदिई भौचरमा हस्ताक्षर गराई आफैले राखेको पाइएपछि गुप्ता विरुद्ध भ्रष्टाचार सम्बन्धी आरोप पत्र दायर गरिएको आयोगले विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसैगरी आयोगले मिति 2078 साल मङ्सिर 29 गते काठमाडौँ महानगरपालिकाका निर्देशक भैरव बहादुर बोगटी सहित 5 जना विरुद्ध आरोप पत्र दायर गरेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 12 टेकुमा भवन निर्माण गर्न ठेक्का दिन गरिएको सार्वजनिक सूचनाको बोलपत्र आह्वानमा गलत लिखत तयार गरी निर्माण व्यवसाय छनौट गरिएको पाइएपछि निर्देशक बोगटी सहित उपनिर्देशकहरू बखत बहादुर साउद, सुमन अधिकारी, वीरबहादुर खड्का र इन्जिनियर उमेश कुमार बुढाथोकी विरुद्ध भ्रष्टाचार सम्बन्धी आरोप पत्र दायर गरेको आयोगले विज्ञप्ति निकालेर जनाएको छ। यसैगरी आयोगले रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 4 को कार्यालयका वडा सचिव नायब सुब्बा मोहम्मद सिद्दिकीलाई घुस रकमसहित नियन्त्रणमा लिएको छ। 2078 साल पौष 2 गते सिद्दिकीले विवाह दर्तामा सहजीकरण गरिदिने भनी सेवाग्राहीसँग 3,000 घुस लिइसकेको अवस्थामा घुस रकमसहित सिद्धार्थनगर नगरपालिका वडा नम्बर 4 को कार्यालयबाट नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको आयोगले विज्ञप्ति निकालेर जानकारी दिएको छ। दर्शकबिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै अगाडि बढिरहेको छ।
केन्द्र तहदेखि गाउँ तहसम्म र वडा तहसम्म हुने भ्रष्टाचारको नियन्त्रण गर्दै विकास निर्माणमा गुणस्तरीयता र सेवा प्रवाहमा चुस्त दुरुस्तता, समयानुकूल परिमार्जन र परिष्कृत सेवा सँगसँगै छिटो छरितो र पारदर्शी सेवा प्रवाहमा आयोगले विभिन्न ढङ्गबाट प्रवर्धनात्मक कार्यक्रम मार्फत आम नागरिकलाई जानकारी पनि गराउँदै आएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग केन्द्रीय कार्यालय सँगसँगै आयोगका विभिन्न कार्यालयहरूबाट सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका विभिन्न कामहरू भइरहेका छन्। त्यस्तै आयोगका 8वटै कार्यालयमा विभिन्न ढङ्गबाट उजुरी पर्ने क्रम पनि जारी छ। आयोगमा प्राप्त भएका उजुरीहरूलाई जतिसक्दो छिटो छरितो ढङ्गबाट टुङ्ग्याउने अथवा सम्बन्धित निकायमा गएर त्यसका जानकारीहरू लिने र त्योसँग सम्बन्धित अनुसन्धानलाई विस्तृत अनुसन्धानमा लानुपर्ने अथवा छानबिन गर्नुपर्ने कुराहरूलाई हेरेर त्यसलाई जतिसक्दो छिटो टुङ्ग्याउने गरी आयोगले संयन्त्र निर्माण गरिरहेको छ। यसै सन्दर्भमा आज हामीले कर्णाली प्रदेशको सुर्खेतमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय र कार्यालयले गरेका काम र कार्यालयले सम्पादन गरेका र सफलता हासिल गरेका विषयहरू समेट्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। विकासको तीव्र गतिमा अगाडि बढिरहेको कर्णाली प्रदेशका 10 र लुम्बिनी प्रदेशको 1 गरी 11वटा जिल्ला कार्यक्षेत्र रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय सुर्खेतले आर्थिक वर्ष 2077-78मा 47.13% प्रगति हासिल गरेको छ। आयोग कार्यालय सुर्खेतमा परेका 1220 उजुरी उपर भएको छानबिन एवं अनुसन्धानका क्रममा 575वटा उजुरी फर्स्यौट भएको आयोग कार्यालय सुर्खेतले जनाएको छ। विशेष गरी आयोग कार्यालय सुर्खेतमा स्थानीय तहका उजुरी बढी देखिएका छन्। स्थानीय तहमा पनि विकास निर्माण, शिक्षासँग सम्बन्धित उजुरीहरू बढिरहेको आयोग कार्यालय सुर्खेतले जनाएको छ। कर्णालीको सन्दर्भमा भन्दा धेरैजसो त विकास निर्माणसँगै जोडिएर आउँछन् उजुरीहरू। विकास निर्माणमा कम गुणस्तरीय काम भयो, कामै भएन, त्यतिकै रकम हिनामिना भयो, अथवा कम काम भएर बढी भुक्तानी भयो भन्ने विषयहरू बढी हुन्छन्। यसमा सडक, खानेपानी, सिँचाइ, बाटोघाटो, कतिपय ग्राभेल बाटोहरू चाहिँ लगायतका विषयहरू बढी हुन्छन्। अब यसका साथसाथै सामाजिक सुरक्षा भत्ता हिनामिना भयो अथवा वन सम्बन्धी स्रोत साधनहरूको दुरुपयोग भयो, वन कटानी भयो भन्ने लगायतका र कतिपय कृषि पशु सम्बन्धी अनुदानहरू हिनामिना भयो भन्ने लगायतका उजुरीहरू बढी पर्ने गर्छन्। 77-78मा हाम्रो विभिन्न सङ्घ अन्तर्गतका मन्त्रालय, प्रदेश मन्त्रालय र स्थानीय तहको गरेर जम्मा 1220वटा उजुरीहरू परेको थियो। त्यो मध्ये 573 उजुरी फर्सेट भएर 647 उजुरी बाँकी रहेको छ। यो नयाँ चालु आर्थिक वर्षमा अल्या भएर आएको छ र यसरी हेर्दा प्रगति प्रतिशत 46.97% चाहिँ गत आर्थिक वर्षको चाहिँ टोटल प्रगति देखिन्छ। कुन कुन मन्त्रालय र कुन कुन विषयमा चाहिँ त्यस्तो बढी उजुरीहरू छ? यो विशेषतः मन्त्रालयगत रूपमा हेर्दाखेरि अब सङ्घतर्फको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको बढी उजुरीहरू रहेको छ। त्यसै गरी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको उजुरीहरू छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, गृह मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, यी विभिन्न मन्त्रालयहरूको बढी उजुरी रहेको छ। तथ्याङ्ककै रूपमा हेर्दाखेरि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको 67वटा उजुरी परेर त्यसमा 43% भएर 24 बाँकी रहेको छ। त्यसै गरी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको 61 उजुरी परेर त्यसमा 20वटा फर्सेट भएर 41 बाँकी रहेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको 29 उजुरी मध्ये 12 उजुरी फर्सेट भएर 17 रहेको छ। यसरी कुलमा चाहिँ विभिन्न मन्त्रालयको 287वटा उजुरी मध्ये 139 उजुरी फर्सेट भएर 148 उजुरी बाँकी रहेको छ। कर्णाली प्रदेशका 10 जिल्लामध्ये दैलेख र सुर्खेतलाई सुगम मानेर अरू बाँकी जिल्लाहरू बढी दुर्गम रहेका छन्। त्यहाँ जानलाई बाटो पनि अलिकति कठिन, विभिन्न ठाउँमा गाउँमा जानलाई, र छानबिन गर्नलाई पनि समय मौसम मिलाएर जानुपर्ने। अब बर्खाको समयमा भेल आउन सक्छ विभिन्न ठाउँहरूमा, खोला नाला, र हिउँदको समयमा हिउँ पर्ने हुनाले सिजन मिलाएर जानुपर्ने। फिल्डमा गएर छानबिन गर्दाखेरि
त्यो एउटा अलिकति कठिनाइ छ। अब त्यहाँका मान्छेहरूलाई सोधपुछका लागि बयानका लागि बोलाउँदा पनि अलिकति उहाँहरूले पनि सिजन मिलाएर आउनुपर्ने र अलिक टाढा भएको हुनाले केही कठिनाइ चाहिँ भएको छ। तथापि हामीले टाइममा ती ठाउँहरूमा गएर चाहिँ स्थलगत रूपमा हेर्ने, छानबिन गर्ने, त्यहाँका मान्छेहरूसँग बुझ्ने, बयान लिने र केही कागजपत्रहरू मागेर चाहिँ छानबिन गर्ने गरेका छौँ। र हाम्रो जनशक्ति, प्राविधिक जनशक्तिमा केही कमी भए तापनि अन्य स्वार्थ नबाजिने अन्य मन्त्रालय कार्यालयका केही प्राविधिकहरूलाई लगेर पनि हामीले छानबिन गरिरहेका छौँ। आयोगले अवलम्बन गरेका चारवटै रणनीतिलाई उच्च प्राथमिकताका साथ अगाडि बढाएको सुर्खेत कार्यालयले सुशासन प्रवर्धनका लागि विभिन्न ढङ्गबाट छलफल र अन्तर्क्रिया कार्यक्रमलाई जोड दिएको छ। आयोग कार्यालय सुर्खेतले सरकारी र सार्वजनिक कार्यालयहरूबाट हुने सेवा प्रवाह र विकास निर्माणलाई चुस्त र प्रभावकारी बनाउन अनुगमन र सरकारवाला निकायसँगको छलफललाई सँगसँगै अगाडि बढाएको छ। अब प्रवर्धनात्मक कामहरू अन्तर्गत विभिन्न कार्यालयसँग अन्तर्क्रिया गर्ने, सामुदायिक शिक्षा गर्ने, विभिन्न विद्यालयहरूमा गएर सामुदायिक शिक्षा सञ्चालन गर्ने लगायतका कार्यक्रमहरू पर्छन्। साथसाथै आयोगले निर्णय गरेका विषयहरू, कतिपय नीतिगत विषयहरू, कतिपय सुझावका विषयहरूमा पनि हामीले उहाँहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने र आयोगले यस्ता यस्ता सुझावहरू दिएको छ, त्यसलाई यहाँहरूले कार्यान्वयन गर्नुहोस् भन्ने विषयमा चाहिँ जानकारी गराउने, अन्तर्क्रिया गर्ने गर्छौँ। र उहाँहरूले त्यसमा आयोगको जुन चाहिँ के अरे सुझाव छ त्यसलाई सही तरिकाले नै हामी लिन्छौँ भनेर नै अब त्यसमा प्रतिबद्धता गर्नुहुन्छ, जानकारी गराउनुहुन्छ। नागरिकले पहिलो कुरो त त्यस्तो विकास निर्माणहरूमा आफ्नो सहभागिता जनाउनु पर्यो। विभिन्न समितिहरू हुन्छ, त्यो समितिमा बस्नु पर्यो, सही निर्णय गर्नु पर्यो। त्यस्तो रकम अनुदानहरूको दुरुपयोग गर्नु भएन, गर्न दिनु भएन। अब त्यसरी कसैले नियम कानुन विपरीत गर्नुभएको छ भने त्यसलाई टाइममै आयोगलाई जानकारी गराउनु पर्यो, समयमै जानकारी गराउनु पर्यो। उहाँहरूको मुख्य भूमिका त्यो हो। अब जानेर अथवा थाहा नपाएर कतिपय व्यक्तिहरूले, कतिपय संस्थाहरूले त्यस्तो हुन गएकोमा आयोगले जाने, छानबिन गर्ने, हेर्ने र त्यस्तो इस्युहरूमा त्यस्तो तथ्यहरू देखिएको खण्डमा उहाँहरूलाई चाहिँ मुद्दा दायरसम्म हुन्छ भन्ने विषय हामीले जानकारी गराएका छौँ। र हामीलाई धेरै उजुरीहरू आउँछ विभिन्न माध्यमबाट, कतिपय फोनबाट, लिखित रूपमा, फेसबुकबाट, र त्यसैले उहाँहरूको एउटा निगरानी पनि छ, आयोगलाई सहयोग गर्नुभएको छ भन्ने लाग्छ। अब कतिपय सन्दर्भमा विकास भनेको अलि फरक किसिमले त्यसको प्रयोग गर्नुपर्छ भन्ने यहाँले भने जस्तै त्यस्तो मानसिकता पनि पाइयो र त्यसैले विकासको सही सदुपयोग गर्नुपर्छ, त्यस्तो अनुदानहरूलाई सही काममा लगाउनुपर्छ भन्नेतर्फ चाहिँ ध्यान जान जरुरी छ। त्यो कतिपय सन्दर्भमा देखिएको पनि छ। विकासलाई अलिकति बाँडीचुँडी लिने खालको निर्णयहरू भएको अथवा त्यो रूपमा सोचेको पनि हामीले त्यस्ता दुर्गम जिल्लाहरूमा जाँदाखेरि पाएका छौँ। के गर्ने गरेका छौँ त हामीले त्यस्तो अवस्थामा? त्यसमा कागजपत्र माग्ने, हेर्ने नै हो। त्यस्तो तथ्यहरू स्थापित भयो भने त्यसलाई उहाँहरूलाई छानबिनको दायरामा ल्याउने नै हो। आयोगले अगाडि बढाएको भ्रष्टाचार नियन्त्रणमा नागरिक सहभागिताको अवधारणा अनुरूप सुर्खेत कार्यालय अन्तर्गत रहेका विभिन्न जिल्लामा नागरिक निगरानी संस्था गठन भएका छन्। गठन भएका नागरिक निगरानी संस्था विशेष गरी प्रवर्धनात्मक कार्यमा संलग्न हुने गर्दछन्। यसरी नागरिक निगरानी संस्थाले गरेको प्रवर्धनात्मक कार्यक्रमलाई आयोगले आवश्यक सहयोग गर्नुका साथै समय समयमा अन्तर्क्रिया र छलफल पनि गर्दै आएको छ। यसरी नागरिक निगरानी संस्थाले गरेको प्रवर्धनात्मक कार्यलाई आयोगले आवश्यक सहयोग गर्नुका साथै समय समयमा अन्तर्क्रिया र छलफल पनि गर्दै आएको छ। अब प्रवर्धनात्मक कार्यक्रममा त आयोगकै फर्मेट बमोजिमकै कार्यक्रमहरू अब विभिन्न कार्यालयहरूमा अन्तर्क्रिया गर्ने, नागरिक समाजसँग अन्तर्क्रिया गर्ने, विभिन्न विद्यालयमा विद्यालय सामुदायिक शिक्षा सञ्चालन गर्ने र साथसाथै हामी फिल्ड लेभलमा जाँदा काम गर्दाखेरि त्यहाँ भेटिएका जो व्यक्तिहरू हुनुहुन्छ, जनताहरू हुनुहुन्छ, सरकारवालाहरू हुनुहुन्छ, कतिपय ठाउँमा समितिका मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई पनि केही आयोगका बारेमा जानकारी गराउने, यो के अरे भ्रष्टाचार नियन्त्रण गर्ने अथवा के अरे सुशासन प्रवर्धन गर्ने विषयमा जानकारी गराउँदा उपयुक्त हुन्छ जस्तो लाग्छ। आयोगप्रति नागरिकहरूको धेरै नै विश्वास छ। अरू विभिन्न निकायमा उजुरी गरियो
त्यहाँ भएन, त्यसले गर्दाखेरि आयोगमा आएको हो र यो आयोगले सही तरिकाले हेर्नु पर्यो। अब यहाँ सम्पन्न हुन सकेन, यहाँ राम्ररी छानबिन हुन सकेन भने अब हाम्रो आशा भरोसा रहँदैन भन्ने खालका उहाँहरूका एक किसिमका सुझाव गुनासाहरू रहन्छन् र साथसाथै उजुरीको सङ्ख्या बढ्नुले पनि यो कुरालाई पुष्टि गर्छ। सबैको साझा प्रयासबाट मात्रै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छ। आयोग कार्यालय सुर्खेतको कार्यक्षेत्रभित्र मात्रै होइन, नेपालका हरेक क्षेत्रमा हुने विकास निर्माण र सेवा प्रवाहलाई समय सापेक्ष बनाउँदै गुणस्तरीयतामा ध्यान दिन सके सेवाग्राहीले सहज रूपमा सेवा पाउनेछन् भने सेवा प्रवाह गर्ने निकायमा बस्ने अधिकारीप्रति नागरिकको विश्वास थप बढ्दै जानेछ। दर्शकबिन, भ्रष्टाचार नियन्त्रण एक्लो प्रयासबाट सम्भव छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस् अथवा अरू कुनै पनि निकाय किन नहोस्, तर त्यसमा सबैको साझा प्रतिबद्धता प्रयास हुने हो भने साँच्चीकै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छ। तपाईँ हामी सबै सचेत सेवाग्राही र नागरिकको हिसाबले कहीँ कतै भ्रष्टाचार भएको देखियो र पाइयो भने त्यसका विरुद्ध आवाज उठाउन सक्यौँ भने साँच्चीकै सुशासनयुक्त सेवा र समाज निर्माणमा सहयोग पुग्नेछ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालका लागि छुट्याएको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। जाँदा जाँदै यो एउटा सन्देशमूलक जानकारी यहाँहरूका लागि छाड्दै हामी सबै बिदा भयौँ। हवस् त, नमस्कार। यहाँको पुजारी को हुनुहुन्छ? मैले चिनी यहाँलाई। यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने 4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिबक्सिन्छ। तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दाबन्दै भत्किसके, सडकहरू बन्दाबन्दै खाल्टाखुल्टु भइसके, देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ। छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्नु। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईहरूलाई त मैले चिनिन नि। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला। ए हजुर, दाइलाई फोन लगाइसो न। उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।